हिन्दुस्तानको पूर्व जनरल बक्सी आफ्नो भनाइ राखिरहनु भएको थियो। केही समय अगाडि जेएनयूका प्राध्यापक एसडी मुनिले पनि आफ्नो भनाइ राखिराखेको यो आजभोलि अब सर्वत्र नेपाली हिन्दी टेलिभिजनहरूमा देख्न सुन्न पाइन्छ। म त्यस विषयमा एकछिन पछाडि आउँछु। नेपालको यो भूमिको जहाँसम्म सवाल छ, यसमा कुनै नेपालीले चाहे हिन्दुस्तानको कोही मान्छेले भनोस्, कडा भाषामा भनोस्, हप्काओस्, दब्काओस् वा हप्काउने दब्काउने प्रयत्न गरोस् वा अप्रत्यक्ष भाषाले सङ्केत गरोस्, दाजुभाइ भन्नेहरूले दाजुभाइको व्यवहार गरे हुने ठाउँमा सैनिक प्रमुखले चाहिँ नि खबरदार भने जस्तो गरी अनि परराष्ट्रको एउटा चाहिँ नि तपाईले अहिले भयो भन्नुभएको प्रवक्ता चाहिँ अनुराग एउटा तहको मान्छेले बोलिदिने भनिदिने तहसम्मको यो कुनै इज्जतको व्यवहार होइन। हेर्नुहोस्, हामी त त्यो हेर्दा सुन्दै छक्क परेका छौँ। आम नेपाली त तपाईँको चाहिँ नि पटक पटक इपिजी बैठकले पनि भनेकै छ। इपिजी भने दुई मुलुकका विशेषज्ञ विद्वान, दुवै मुलुकले पत्याएर राखेका विद्वानहरू। त्यसमध्येको एउटा त अहिले नेपालको राजदूतै हुनुहुन्छ, दिल्लीमा बसिरहनु भएको छ नेपालको तर्फको। अब हिन्दुस्तानका तर्फका पनि विद्वानहरू सबै चिने जानेकै मान्छे हुनुहुन्छ। एउटा त कुमाऊ गढवाल क्षेत्रको प्रतिनिधि हुनुहुन्छ, अहिले हिन्दुस्तानको कुन चाहिँ राज्यको चाहिँ नि राज्यपाल हुनुहुन्छ। जुन भाग नेपालको थियो कुनै जमाना, हाम्रो हिसाबले भन्यो त तिमीहरू त हाम्रा नागरिक हौ भन्ने के उनीहरूको जस्तो बोली वचन गर्ने हो भने हामीले आज त्यो भनिदिए के फरक पर्दैन। टिस्टा काङ्गडासम्म हाम्रो कुमाऊ गढवाल सब हाम्रै हो नि। त 1816 को सन्धि पछि पनि यहाँ बेला बेलामा चाहिँ नि यतिको समय के हेरेर बस्यो त? खै त कसले के गर्यो त? उता यस्तो भएको छ, कसले किन बोलेको? यो सधैँ कराइरहने, भनिरहने, झगडा गरिरहने विषय होइन क्या। कहिलेकाहीँ साइलेन्ट डिप्लोमेसीको पनि कुरा हुन्छ, भित्रभित्रै गर्ने कुराको पनि कुरा हुन्छ, मित्रतावश गर्ने कुराको पनि कुरा हुन्छ। म खालि दुईटा कुरामा मात्रै फोकस गर्न चाहन्छु। केही समय अगाडि अहिले 93 वर्ष पुग्नु भएको विश्वबन्धु थापाले सन् 62 मा चीनसँग लडाइँ हारेपछि हिन्दुस्तान ब्याक हुने सिलसिलामा त्यो एउटा उपयुक्त ठाउँ पाएर केही समय आश्रय लिए, बसे। त्यो त्यत्तिकै बस्न त भएन, भूमि त नेपालको हो। एकताले सोध्न त पर्यो, कमसेकम भनिदिनु त पर्यो। हामी बसे उनीहरूले हामीलाई निकाल्न सक्ने छैन भन्ने नै लाग्यो होला, तर भन्न त पर्यो भनेर राजा महेन्द्रलाई नेहरूले चिठी लेखेर तपाईँको ठाउँमा हामी केही समय बस्छौँ है भनेर चाहिँ नि भन्नुभयो। मलाई नेहरूले यस्तो भन्नुभयो, के गर्ने होला भनेर राजा महेन्द्रले आफ्नो क्याबिनेटमा विश्वबन्धु थापाजी लगायतलाई सल्लाह गरेर अब त्यत्रो देश छ, लडाइँ हारेको छ, सन् 50 को सन्धिकै कुरा गर्ने हो भने उता लडाइँ भएको हामीसँग भएको सरह मान्ने भनेको छ। फेरि सन् 50 को सन्धिको एउटा भयङ्कर गलत पक्ष त्यो छ नि, त्यति बेलाको सन्धि गर्ने चलनै रहेछ। हिन्दुस्तानले गरेको आक्रमण नेपालमाथि गरे ठहरिनेछ, नेपाललाई गरेको आक्रमण हिन्दुस्तानमाथि गरे ठहरिनेछ, यस्तो पनि भनेको छ। म तपाईँको सम्झनाको लागि भनौँ, एग्रिमेन्टमा लेख्ने रिटोरिक भने कस्तो हुन्छ भने 1753 चीनसँग पनि नेपालको सम्झौता भयो बेत्रावतीमा। त्यो सम्झौतामा पनि लेखाएको छ नेपालमाथिको हमला चीनमाथिको हमला मानिनेछ, चीनमाथिको हमला नेपालमाथिको हमला मानिने चलन त्यस्तो रहेछ। पहिले रिटोरिक भन्छ त्यो, कतिवटा भाषाको एउटा हुन्छ नि, आगे श्री सोच्दै श्री भने जस्तो यो भन्ने चलन। अब ल त्यसैलाई तपाईँले कायम गर्नुहोस्। त्यहाँ अर्को थप पनि कुरा छ कि दुई देश लडाइँमा जाने अवस्था पर्यो भने एकले अर्कोसँग सरसल्लाह गर्नुपर्ने छ, मद्दत गर्नुपर्ने छ भनेको छ। साँच्चै भन्नुहुन्छ भने नैतिक हिसाबले एक प्रकारले त्यो बाँधिएको स्थिति हो। तर दुःखद कुरा गर्नुहुन्छ भने हिन्दुस्तान कतिपटक छिमेकी मुलुकसँग लडाइँमा गयो, पाकिस्तानसँग कतिपटक लड्यो, चीनसँग कतिपटक लड्यो। लड्दा फ्रन्ट लाइनमा त त्यही गोर्खाली लड्यो नि।
मर्या त गोर्खाली हो नि। पहिले मार्नु पर्दा त लाइनमा त गोर्खाली पैसा छ नि। त्यति मात्रै छोडिदिनुहोस्। 62 को लडाइँमा आसाममाथि चीनले चाहिँ नि ब्रिगेडै चाहिँ नि पक्रिँदाखेरि आधाभन्दा बढ्ता त नेपाली थिए। त्यो नेपालीलाई चीनले दुर्व्यवहार गरेन नि। उसको विरुद्धमा लड्न गएको नेपाली फौज हिन्दुस्तानको तर्फबाट। हेर्नुहोस् है, यस्तो यस्तो घटना परिघटनाहरू हाम्रो मुलुकमा भए। एक, हामी त्यो भोगिरहेका छौँ। अर्को, नयाँ पुस्ताले थाहा पाउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने नेपालको प्रशासनै थिएन नि त्यति बेला। कहाँ यो चाहिँ नि काला पानी, लिम्पिया धुरा, यो तपाईँको भने त यो अत्तो पत्तो उही कागजमा ठाउँ ठाउँमा बेला बखतमा भएको मात्रै हो। न मान्छेको बस्ती हो, न खेतीपाती हो। कहिलेकाहीँ वर्षमा एकपटक दुईपटक एक हुल मान्छे चौरी लिएर के लिएर मानसरोवर जाने हो वा सामान्य नुन तेल लिनको निमित्त आउने हो। 6 महिना उसै बन्द हुने क्षेत्र है। त्यो ठाउँमा कसैको नियन्त्रण किन भएन? फौज किन राखिनस्? अहिले उताउलाहरू त्यस्तो सोच्छ, मलाई गजब लाग्छ भाइ। नेपालले त चिन्या छैन। नेपालको नेताले नेपाल नचिनेर कस्तो फसाद भएको छ। हालसाल काठमाडौँ पोस्टमा एउटा आर्टिकल आएको मेरो विषयमा। मैले कृष्ण प्रसाद भट्टराईजीसँग झगडा गरे एउटा विषय आएको छ। कृष्ण प्रसाद भट्टराईजीले चाहिँ नि यो हाम्रो नदी बगेर चाहिँ नि बे अफ बङ्गालमा जाने हो, नदी त साझा हुन्छ नि, नेपाल र हिन्दुस्तानकै हुन्छ नि भनेर भन्नुभयो। म दौड्दै गएर झगडा गर्न गएँ। नेपालमा चीनबाट पनि नदी आउँछ भन्ने तपाईँलाई थाहा छैन? त चीनसँग पनि त आधा भयो नि त्यसो भए। त्यस्तो चीनबाट नेपालमा नदी आउँछ र केसर भाउ? मलाई कृष्ण प्रसाद भट्टराईले भन्नुभयो। मैले भने नेपालको 7 क्लासको बच्चालाई थाहा छ यो कुरा, तपाईँ प्रधानमन्त्रीलाई थाहा छैन? बनारसमा जन्मिया मान्छे गुरुङजी थाहा छैन? थाहा नपाउनु अपराध भएन। यस्तो थाहा नपाउने कुरा नेपालमा कति कति। अस्ति मात्रै प्रजातन्त्र आइसकेपछि त्यो त्यो यो जिल्लाको बडा हाकिमको उसमा सिटिओ प्रमुख जिल्ला अधिकारी बडा हाकिम भएको बेलामा धनकोटामा गाडी निकासा भयो। ल अब तपाईँ विचार गर्नुहोस् हाम्रो कस्तो प्रशासन होला। जहाँ बाटोघाटोको नाम निशान छैन, हिँड्ने गोरेटो छैन, त्यहाँ गाडीको निकासा भयो। हिन्दुस्तानका जर्नलहरू बेलायतीहरू त्यति बेला नेपालमा शिकार गर्न आउँथे। यो हिमाल सिमाल अन्तरा कुन्तराको कुरा छाडिदिनुहोस्। मधेसको यो चाहिँ नि यो कालापानी र यसको यो ठाउँको चाहिँ नि उसको विषयमा लिम्पियाधुरा उद्गम स्थलको विषयमा काली नदीको उद्गम स्थल 1816 मा कालापानी सिमाना भयो है। 1818 मा त्यो कालापानीको चाहिँ नि त्यो रिभरको चाहिँ नि दायाँ बायाँका गाउँलेहरूलाई समस्या भयो। तिरो भरो कता गर्ने त, तिर्ने कता? त्यहाँ 6वटा गाउँ रहेछ। त्यो 6वटा गाउँमध्ये 3टा गाउँ अहिलेको हिन्दुस्तानपट्टि कालीवारी पश्चिम, 3टा गाउँ कालीवारी पूर्व नेपालपट्टि। तर मान्छे त नाता गोता इष्टमित्र खोला वारिपारी यस्तो चलिराखेको है। तर देश भाग लाग्यो। काली नदीले गर्दा देश भाग लागिसकेपछि त्यहाँका मान्छेले हामी बेलायतीपट्टि हुन पाऊँ भनेर बेलायतपट्टि हुनको निमित्त चाहिँ नि उक्साहट भयो त्यहाँ। यो उक्साहट स्वार्थले वहाँ पनि उत्तिकै भएको छ, यहाँ पनि उत्तिकै भएको छ। हेर्नुहोस् है, त्यो अहिले आएर कसैलाई एउटालाई भन्ने मात्रै कुरा। त्यो उक्साहटको क्रममा उनीहरूले चिठी निवेदन लेखेर दिए हामी चाहिँ नि बेलायतीपट्टि हुन चाहन्छौँ भनेर। यो कुरा थाहा पाएर बम शाहले अब यहाँनिर आयो। बम शाहले, बम शाह भनेको पृथ्वीनारायण शाहको भतिजा, उहाँ त्यो क्षेत्रको कमान्डर। उहाँले यो त 1816 को सन्धिबाट यो नेपालको भूभाग हो, कहाँ त्यस्तो गर्न पाइन्छ? बस्न चाहन्छन् नेपालभित्र बस्नु पर्यो, नचाहने पनि ठाउँ छोडेर जानु पर्यो। भूमि त नेपालको हो नि भनेर उहाँले दाबी गरेर चिठी लेख्नुभयो। यो दिल्लीको चाहिँ नि बेलायती साम्राज्यको प्रतिनिधिलाई। दिल्लीको साम्राज्यको प्रतिनिधिले जवाफ पठायो, हामीले यो भूमि नेपाललाई सरेन्डर गरिसक्या हुनाले, शब्दलाई विचार गर्नुहोस् है, सरेन्डरै भन्ने शब्द आत्मसमर्पण, यो नेपाललाई सरेन्डर गरिसक्या भूमि भएको हुनाले तिमीहरूले तिमीहरूको तिरो भरो बसाइ रहिती उतै गर्नु। यो चिठी लेखेर बेलायतमा पनि एक कपी पठायो, नेपालमा पनि कपी पठायो।
यो कुराको अहिले यो कसैले चासो राखेन। कहाँ यो हामी पहिलेदेखि चलन गरेका थियौँ भनेर कसले भने? पहिलेदेखि चलन त नेपालले गरेका थियो 1816 पछाडि। छिनछिनमा मिचेर जबरजस्ती गर्ने कुरा अर्को कुरा हो। तर त्यति बेलाको राज्य प्रणालीले यो नेपालको हो, नेपाललाई सरेन्डर गरिसकेका विषय हो भनेर मान्यो। राजा महेन्द्रले चीन गएको बेलामा लिसाउचीसँग लिखितमा सम्झौता गरेका छ। दक्षिणपट्टि काली नदी हामीहरूको सिमाना हो, उत्तरपट्टि चीनपट्टि चाहिँ बसेर हामीहरू चाहिँ नि हाम्रो सिमानाको स्थिति मिलाउनु पर्छ है भनेर राजा महेन्द्रले कालीलाई उल्लेख गरेर चीनसँग सम्झौता गरेर त्यस्तो राजालाई देश बेच्यो, काली बेच्यो, 2 बागा सुनमा बेच्यो। यस्तो गद्दारी र यस्तो बेइमानी, यति निम्न स्तरीय, यस्तो नीच कुरा गर्नुहुन्छ। अर्को एउटा अब यो सन्दर्भमा के भयो त भन्दा क्रमले छिनछिनमा आउने जाने बस्ने भइसकेपछि नेपालमा भएको हिन्दुस्तानी सूचना पोस्टहरू झिकिने भन्ने भयो कीर्तिबाबुको पालामा, राजा महेन्द्रको पालामा। त्यति बेला राजदूत चरण सिंह रक्षा मन्त्री पनि हुनुहुन्थ्यो, पछि उहाँ परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो। चरण सिंह परराष्ट्र मन्त्रीले त्यो इन्दिरा गान्धीको पालाको कुरा गर्दैछु फेरि अब म है, त्यसले हाम्रो राजदूतलाई बोलाएर ल तपाईँहरूले चाहेको बेलामा तपाईँहरूले भन्नुभयो, तपाईँहरूले भनेको बेलामा हिन्दुस्तानको त्यो सबै कुरा विथड्र हुन्छ, फिर्ता गर्ने प्रबन्ध मिलाउनुहोस्। सरदार भीमबहादुर पाण्डे राजदूत बेलामा त्यो कुरा चौधरी चरण सिंह साहेब होइन, चरण सिंह भने चरण सिंह नभए ठिक परराष्ट्र मन्त्री है हजुर। अब उहाँ हुनुभयो अनि उहाँले नेपालमा रिपोर्ट गर्नुभयो, लेख्नुभयो राजालाई यस्तो यस्तो भयो, राम्रो भयो। अब सब त्यही बेला ट्रेड ट्रान्जिट ट्रिटी गर्ने विषयको पनि कुरा भइरहेको थियो। नेपालसँग ट्रेड ट्रान्जिटको ट्रिटी नै थिएन। नेपालले यो एउटा गजबको राजा महेन्द्र भने त्यसकारण राष्ट्रवादी राजा भनेर जानिनुपर्ने चिनिनुपर्ने कुरा है। यहाँ अहिले ठुल्ठुलो कुरा गर्छन् मान्छेहरू, बुझ्नु सुन्नु छ, अत्तनु पत्तो छ। उहाँले लेखेर राजालाई खबर गर्नुभयो। कीर्तिबाबु प्रधानमन्त्रीको नाताले त्यति बेलाको परराष्ट्र मन्त्री हाम्रो राज भण्डारीजी हुनुहुन्थ्यो, गेहेन्द्रबहादुर राज भण्डारीजी। उहाँले राज भण्डारीलाई त परराष्ट्र मन्त्रीको नाताले दिल्ली निम्ता गरेर यो सेरेमनी गर्ने समेत चाहिँ प्रयोग गर्नुभएको, तर त्यो बेला भएन। तर जे होस् यो फिर्ता भयो। अब यो फिर्ता गर्ने क्रममा त्यो कौल भन्ने एउटा परराष्ट्र सचिवलाई यो चित्त बुझेन। अब हेर्नुहोस् है, परराष्ट्र मन्त्रीले चाहिँ फिर्ता गर्ने भन्यो, राजदूतलाई बोलाएरै भन्नुभयो यो भयो, ल तिम्रो राजालाई खबर गरिदेऊ, अब चाहिए बेलामा तपाईँहरूको डेटमा चाहिँ मिलाएर झिक्नुहोस्, हामी त्यसमा तयारी छौँ, रेस्पेक्टफुल्ली इज्जतपूर्ण तरिकाले झिक्नुहोस्। उहाँले भने त्यति मात्रै। नेपालले चाहँदैन भने राख्ने। हामीलाई नेपाल महत्त्वपूर्ण कुरा हो, यस्तो सानोतिनो कुरा महत्त्वपूर्ण कुरा होइन। नेपालले जे चाहन्छ त्यही गर्ने हो, नेपालले नचाहने कुरा नगर्ने। यति मात्रै होइन, तपाईँ चाहनुहुन्छ भने हिन्दुस्तानको जहाँ जहाँ यो गोर्खा फौज बसेको छ त्यो गोर्खा फौजको सेवा सुविधाको प्रबन्ध मिल्या नमिल्या हेर्नलाई तपाईँको प्रतिनिधि राख्न चाहनुहुन्छ भने राख्नुहोस् पनि भने। त्यति खुला हृदयका साथ नेता हेरिहेरिकन हुन्छ। हेर्नुहोस्, हामीले त्यो काम गरेनौँ, त्यो आफ्नो ठाउँमा छ। त्यस्तो पनि नेता थिए त्यहाँ र जसले नेपाल र हिन्दुस्तान कामको नाममा हिन्दुस्तानी फौज अहिले पनि छ। ल यो त तपाईँले आजभोलिको जमाना ब्याङ्क मार्फत गऱ्यो भने पेन्सन खाने कुरा, यो के गरिरहेको तपाईँ जानुहोस् भन्ने ताकतको कोही बाबु छोरा जन्मिया छ यहाँ? बर्ता ठुलो कुरा गर्ने। अनि त्यो राख्ने कसले दियो त अनुमति? त्यसको खुलासा पनि गरिदिनुहुन्छ अब होइन, त्यो गरिदिँदा राम्रै हुन्छ। किनभने यो प्रधानमन्त्री तहमा भूमिकाले भन्छु होला। हेर्नुहोस् है, टनकपुरको एग्रिमेन्ट भयो हो, गिरिजा कोइरालाले त यो सम्झौता होइन भने नि त। यो सम्झौतै हो भनेर लडाइँ कसले गर्यो? गणेशमान सिंहले गर्यो, अर्काले गरे होइन। सबभन्दा पहिले गिरिजा कोइरालाको यो सम्झौताको विरोधी गणेशमान सिंह, पछि मात्रै अरूले आँखा देखा गणेशमान सिंह। त्यसको कारण छ हेर्नुहोस्, त्यही नदीको कुरामा तल शारदा बाँध बन्यो अङ्ग्रेजकै पालामा। अङ्ग्रेज यति इमान्दार थियो
जसरी त्यति बेला यो कालोपानीदेखि उता नेपालकै हो उतै गर्नु भनेर जसरी चिठी पठायो हो त्यही किसिमबाट यो तल शारदा बाँध बनाउँदाखेरि दुईटा ढोका पूर्वपट्टि त्यो बाँधको दुईटा ढोका एक्सक्लुसिभली फर द युज अफ नेपाल भनेर त्यो आइरन कास्ट भन्छ नि त्यो फलामका ठुल्ठुला अक्षरले लेखेको दुईटा ढोका माटोले पुरेर बन्द गरेर पानी नेपालपट्टि नदिएर सबै हिन्दुस्तानपट्टि लैजाने पो अनि यो ढोका छ त्यहाँ भनेर त्यो ढोका खोतलेर झिकेर नेपालपट्टि पानी चलाउने बहादुर को बुझेर कुरो गर्नु पर्यो नि भाइ त्यहाँ झेल गर्ने मान्छे त जहाँ पनि छ आफ्नो हक अधिकारमा अड्ने क्षमताको हैसियत जुन बेला यो फिर्ता भयो त्यति बेला अब त्यो त हाम्रो जङ्गल एरिया अहिलेको जस्तो बस्ती बसाइ त के पनि थिएन यो त मलेरियाको जङ्गल कता कुलो कता बाँध पै तर बेलायतीले नहर बनाउँदा